Here in question number 2, the 5 numbers shown here are the first digit taken from the first row of the random numbers table, which are here 2 to 4 to 5 numbers are 1, 5, 7, 3 and 0. Suppose they represents the number of mobiles in 5 randomly selected rural households. Assume these numbers represents a small population. These are small populations from which we are generating the sample distribution. Perform the following task. Here in question number 2a, calculate the mean and variance of the given population of mobiles. फेरि सुरुको जस्तै क्वेशन नम्बर 1 मा गरेको जस्तै हामी त्यसको मिन र भेरिएन्स निकाल्छौं मोबाइलको। फेरि के भन्छ सेकेन्ड नम्बरमा निकालेर एउटा एउटा नम्बर निकालेर गरौ अनि मात्रै बुझ्न सक्नुहुन्छ। ल म एउटा गर्दैछु क्वेशन नम्बर 1 को। यहाँ हेर्नु होला हाम्रो नम्बर्सहरु 0 1 3 5 र 7 छ है। 0 1 3 5 र 7। Calculation of population mean and population variance. Here x xi minus x bar अर्को टेबल y भनेको x minus x bar होल स्क्वायर। x मा हाम्रो के थियो त एउटा 0 थियो 0 एउटा 1 एउटा अर्को 3 5 र 7 थियो। यति थियो। सिरियल नम्बर पर लेख्न सक्नुहुन्छ। सिरियल नम्बरमा 1 1 2 3 4 5 पाँचवटा हाम्रो अब्जर्भेसनहरु छ। अब यहाँ हाम्रो समेसन अफ x भनेको कति छ त 0 1 4 4 5 9 9 र 7 16। यो 16 भयो हाम्रो। फेरि त्यस्तै अब x बार x minus x बार पहिला x बार निकालौं। यार x बार निकाल्दाखेरि 4 population mean x bar is equal to summation of x divided by n. Summation of x is 16 divided by observation is 5 3.2 and the population mean is 3.2. Now here x minus x bar 0 minus x bar भनेको 3.2 0 minus 3.2 भनेको minus 3.2 त्यस्तै 1 minus 3.2 भनेको 2.2 minus मा minus 2.2 त्यस्तै 3 बाट minus 3.2 भनेको minus 0.2 त्यस्तै घटाउन 1.8 3.8। अब यसलाई स्क्वायर गर्यो भने 3 minus 3 x minus x bar यसलाई स्क्वायर गर्यो भने minus 3.2 लाई स्क्वायर गर्यो भने minus minus plus र यसको 3.2 लाई स्क्वायर गर्यो भने 10.24 त्यस्तै 2.24 लाई 4.84 त्यस्तै यसलाई 0.04 3.24 र यो 3.8 लाई स्क्वायर गर्यो भने 14.44 यति हुन जान्छ। अब यसलाई हामी सम गर्छौं नि समेसन अफ x minus x bar होल स्क्वायर इज इक्वल टु यो सबैलाई सम गर्यो भने हाम्रो 32.8 हुन जान्छ 32.8 हुन जान्छ। अब हामीले यसको पपुलेसन भेरिएन्स निकाल्नु छ। अब यसको लागि अब यो भनेको यसमाको पपुलेसन भेरिएन्स निकाल्ने बेलामा नाउ फर पपुलेसन भेरिएन्स स्ट्यान्डर्ड डिभिजन स्क्वायर भनेको सिग्मा स्क्वायर इज इक्वल टु
summation of x minus x bar whole square divided by n. अब त्यसमा पपुलेसन भेरिएन्स र यसको लागि यहाँ सिग्मा स्क्वायर र त्यसमा पपुलेसन भेरिएन्सको लागि एस स्क्वायर किन लेख्छौँ एकछिन पछि तपाईले थाहा हुनेछ हेर्नु होला। अहिले गरौँ यो पनि हाम्रो पपुलेसन भेरिएन्सकै फर्मुलाहरु छ। ल यो भनेको x minus x bar whole square भनेको कति छ त 32.8 यहाँ 32.8 डिवाइडेड बाइ n भनेको हाम्रो कति छ त n भनेको 5 यो भनेको कति हुन गयो त यो हाम्रो डिवाइड गर्छ भने 6.56 हुन जान्छ। यो क्वेशन नम्बर ए को लागि सक्यो। अब हाम्रो यहाँ क्वेशन नम्बर बी मा हेर्नु न क्वेशन नम्बर बी मा के भनेको छ कन्स्ट्रक्ट all possible sample from this population of size 2 यहाँ sample size 2 छ using sampling with replacement अब फेरि with replacement को लागि हामी sample size सैम्पलहरु कसरी कन्स्ट्रक्ट गर्थ्यौ त n capital N to the power small n गरेर याद छ पछि बाइ गरेर भिडियो हेर्नु होला त्यही हामीले लेखेको थियौ। नम्बर of possible samples of size small n is equal to 2 that can be drawn or from size n is equal to 2 from population of size capital N is equal to कति वटा 5 ने यसमा पनि 5 can be drawn in n to the power small n with that is capital N is 5 to the power small n is equal to 2 is 25। अब हाम्रो सिम्पलहरु कुन कुन छ त hence the possible samples are यो हाम्रो विथ रिप्लेसमेन्ट को केस छ है विदाउट रिप्लेसमेन्ट छैन। हाम्रो मानौ कि यो एउटा ब्याग छ हैन मानौ कि यहाँ हाम्रो 0 1 3 5 र 7 यो पाँच वटा हाम्रो नम्बरहरु छ हैन मानौ। अब यो नम्बरमा विथ रिप्लेसमेन्ट यो 0 लाई एकचोटी लेख्छु भने फेरि यसलाई सबैसँग अब साइज यो दुई वटाको साइज बनाएर स्याम्पलहरु दुई वटाको स्याम्पलहरु लिएर फेरि यो 0 लाई फेरि यसैमा पुनः हामी यसमा 0 लाई फेरि इन्क्लुड गरी यसमा हाल्नु छ र फेरि 1 लिन्छ भने 1 सँग 0 पनि हुन्छ यसरी हामी गर्दै जान्छौं। जसरी म एउटा गरेर देखाउँछु तपाईलाई हेर्नु न यहाँ हामी जसरी 0 यस्तो केसमा हामी 0 सँग 0 लाई पनि लिन्छौं। अब फेरि 1 सँग छ भने 1 लाई पनि लिन्छौं है। यहाँ हामी हेर्यौ अब विथ रिप्लेसमेन्ट को केसमा नम्बर अफ पोसिबल स्याम्पल्सहरु हाम्रो कतिवटा हुने हो त 25 वेजले हाम्रो यति। अब यसमा के भन्न चाहन्छु तपाईहरु के गर्नु होला यो अब पोसिबल स्याम्पल्सहरुलाई लिस्ट गर्नको लागि तपाईहरु के गर्नु होला यहाँ 25 वे आएको छ हाम्रो यहाँ 25 वेज आएको छ र यो 25 वेजलाई यो क्यापिटल n ले डिवाइड गर्नु होला। क्यापिटल n भनेको 1 2 3 4 5 पाँचवटा छ 5 ले यो भनेको 5 चोटी 5 हरेक नम्बरलाई 5 चोटी यहाँ लेख्नु 0 5 चोटी 4 5 चोटी 5 टाइम्स 1 2 3 4 5 हो। त्यस्तै अब 1 छ 1 पनि 5 टाइम्स 1 1 1 1 1 फेरि 3 5 टाइम्स 3 3 3 3 3 फेरि 5 5 टाइम्स 5 5 5 5 5 7 5 टाइम्स 7 7 7 7 7 यति भयो। अब यो फेरि 5 लाई फेरि n ले डिवाइड गर्नु होला 5 भनेको कति हुँदैन 5 5 1। अब यो नम्बर्सहरुलाई एक चोटी मात्र लेख्नु होला यहाँ भनेको यो एक चोटी 0
फेरि एकचोटि 1, अब एकचोटि 3, एकचोटि 5, एकचोटि 7, एकचोटि मात्र यो नम्बरहरूलाई यहाँ रिपिट गर्नु होला। यो भनेको 0 0 भयो, 0 1 भयो, 0 3 0 5 0 7। फेरि यहाँ एकचोटि मात्र रिपिट गर्नु छ, लेख्नु छ। यहाँ 0 लेखेँ, यहाँ 1 लेखेँ, यहाँ 3, यहाँ 5, यहाँ 7। यो हाम्रो भयो। फेरि अर्को हाम्रो 0, यहाँ 1, यहाँ अब 3, यहाँ 5 र अर्को 7। फेरि अर्को 0 1, फेरि 3 5 र यहाँ 7। फेरि यहाँ 0 एकचोटि मात्र लेख्नु छ, 0 1 3 5 र यहाँ 7। हेर्नुहोस् के गरेको छु। अब कतिवटा भयो? 1 2 3 4 5 1 2 3 4 5 25वटा भयो। त्यही हामी यसरी गर्न छ। विथ रिप्लेसमेन्टको केसमा अब पोसिबल स्याम्पल्सहरू अब हामी कसरी लेख्न सक्छ त? अब यो हाम्रो कति वेज छ हामी गरेर 25 निकाल्छौँ। 25 वेजले हामी पोसिबल स्याम्पल्सहरू हुन्छ र यो पोसिबल स्याम्पल्स जो जुन 25 छ, कतिवटा स्याम्पल्स क्यापिटल एन भनेको यो पपुलेसन साइज कति छ त? 1 2 3 4 5 5 ले डिभाइड गर्ने 5 आयो। त्यो 5 चोटि सबैलाई हरेक यसमा अब्जर्भेसनहरुले 5 टाइम्स लेख्ने सबैलाई है। अब यो फेरि 5 लाई यही नम्बरले एनले हामी डिभाइड गरौँ। फेरि 5 द 1 भनेको 1। अब एक चोटि योहरुलाई सबैमा रिपिट गर्नु छ। यहाँ 0 1 3 5 7 फेरि 0 1 3 5 7 0 1 3 5 7 सबैमा त्यस्तै गरी हामी स्याम्पल पोसिबल स्याम्पल्सहरु निकाल्न सक्छौं। ल यसरी गर्नु होला। अब हाम्रो नेक्स्ट क्वेशन के छ? यो हामी कन्स्ट्रक्ट गरिसक्यो पोसिबल स्याम्पल्सहरु अफ साइज 2 को स्याम्पल साइज 2 लिएर हामी सबै गरिसक्छौं विथ रिप्लेसमेन्टको लागि। अब क्वेशन नम्बर सी मा हामी के निकाल्नु छ? हामीलाई क्याल्कुलेट फ्रम इच पोसिबल स्याम्पल्स। यो पोसिबल स्याम्पल्सहरुबाट स्याम्पल मिन र स्याम्पल भेरिएन्स निकाल्नु छ। अब यसको लागि टेबल बनाऊ पहिला। अब अगाडि क्वेशन गरेको जस्तै अब स्याम्पल मिन, त्यो स्याम्पल मिन र स्याम्पल भेरिएन्स निकाल्नको लागि अब द स्याम्पल डिस्ट्रिब्युसन अफ द मिन्स, अब त्यसको निकाल्नको लागि यसरी हामी एउटा टेबल बनाएको थियौं। म त्यस्तै टेबल बनाइसके यहाँ, र यहाँ सिरियल नम्बर 1 टु यहाँ 25 सम्म है, 1 टु 25 सम्म म यहाँ सिरियल नम्बर लेखिसके र स्याम्पल भ्यालुहरु x बार लेखेर xi लेखेर यो सबै स्याम्पल फर्स्ट स्याम्पलको लागि यो 00, सेकेन्ड स्याम्पल 01 03 यसरी गरेर म यहाँ 25 वटा जुन अघि हामी निकालेको थियो 25 वटा स्याम्पलहरु त्यो म यहाँ लेखेको छु। सबै यहाँ 77 सम्म म स्याम्पलहरु लेखिसके। त्यसपछि यो हरेक स्याम्पलको म मिन निकाल्छु। स्याम्पल मिन अब के गर्ने भने यहाँ 0 + 0 0 र 0 डिवाइडेड 2 भनेको हाम्रो कति हुन गयो त 0 नै हुन गयो। अब यहाँ म 0 लेख्छु। 0 + 1 1 1 डिवाइडेड 2 भनेको 0.5। त्यस्तै 0 + 3 3 3 डिवाइडेड 2 1.5 0 + 5 5 5 डिवाइडेड 2 2.5 र जस्तै म यो 0 + 7 7 डिवाइडेड 2 3.5 यसरी गरेर म सबै यो 25 वटा स्याम्पलको लागि म मिन निकालेर लेख्छु। यो 25 वटाको सबैको म मिन निकालेर लेख्छु अहिले। अब म यहाँ 25 वटा स्याम्पलहरुको मिन यहाँ निकालिसकेको छु। ल यो यसरी निकालेर यसरी म 25 वटाकै स्याम्पल मिनहरु निकालिसकेको छु। ल अब तपाई पनि निकाल्नु होला। म अब अर्को यहाँ xi बार माइनस x बार भनेको स्याम्पल मिन माइनस पपुलेसन मिन को लागि म एउटा अर्को टेबल ड्रा गर्दै छु। यहाँ x सिम्पल फर्स्ट मिन यहाँ 0 माइनस x बार भनेको पपुलेसन मिन हामी कति निकालेको छ त? यहाँ पपुलेसन मिन हाम्रो 3.2 निकालिसकेको छ। यो 3.2 पपुलेसन मिन भनेको 3.2 निकालेको छौं। यो भनेको पपुलेसन मिन को 3.2 हामी निकालिसकेको छौं अगाडि। ल अब यो 0 माइनस 3.2 यो 0 माइनस 3.2 भनेको माइनस 3.2 0.5 माइनस 3.2 स्याम्पल मिन माइनस पपुलेसन मिन। यो हाम्रो सबै स्याम्पलहरुको लागि हामी निकालिसके। हाम्रो पपुलेसन मिन 3.2 थियो
जुन अघि निकालेको थियो हामी 3.2 र यहाँ हरेक स्याम्पलको मिनहरु निकालिसकेका छौं। अब यहाँबाट यो 0 माइनस 3.2 गरेर माइनस 3.2 त्यसै 0.5 माइनस 3.2 भनेर माइनस 2.7 त्यस्तै 1.5 माइनस 3.2 गरेर हाम्रो माइनस 1.7 यस्तै गरी म यो सबैलाई यहाँ क्याल्कुलेट गरेर राख्छु। त्यसैले म सबैलाई क्याल्कुलेट गरे यसरी 25 वटा स्याम्पल्सहरुको लागि म यसरी क्याल्कुलेट गरेर राखे। अब हाम्रो अर्को के हुन्छ कि x i बार माइनस क्यापिटल x बार भनेको स्याम्पल मिन माइनस पपुलेसन मिन स्क्वायर। यसको मतलब यो जति छ यसमा यसलाई स्क्वायर गरेर यो कलममा हामी लेख्नु छ भनेको माइनस 3.2 लाई स्क्वायर गर्यो भने हाम्रो कति हुन जान्छ माइनस 3.2 लाई स्क्वायर गर्यो भने 10.2 हुन जान्छ 10.2। त्यस्तै माइनस 2.7 लाई स्क्वायर गर्यो भने माइनस 2.7 लाई स्क्वायर गर्यो भने 7.29 हुन जान्छ 7.29। त्यस्तै माइनस 1.7 लाई स्क्वायर गर्यो भने 2.89 हुन जान्छ 2.89। त्यस्तै माइनस 0.7 लाई स्क्वायर गर्यो भने 0.49। यसै गरी हामी यो सबैको स्क्वायर गरेर यो कलममा लेख्नु छ। त्यो स्क्वायर गरेर हामी लेख्छौं। अब म यहाँ यो सबै 25 वटाकै नम्बरहरुको लागि स्याम्पल्सहरुको लागि यहाँ म स्क्वायर गरेर यो सबैलाई स्क्वायर गरेर म यहाँ लेखे। हेर्नुला यसरी हाम्रो 25 वटाकै म यसरी लेखिसके स्क्वायर गरेर। अब हामीले अर्को कलमको लागि सोल्भ गर्छौं। अब अर्को कलममा हाम्रो के छ si स्क्वायर। यसको लागि 1 बाइ स्याम्पल साइज माइनस 1 इन्टु समेसन अफ xi स्क्वायर माइनस n इन्टु x बार स्क्वायर। यसको मतलब हामीले गर्नुपर्ने यसरी फर्स्टको लागि यहाँ हेर फर्स्टको लागि म एउटा सोल्भ गरेर देखाउँछु दुईटामा सोल्भ गरेर देखाउँछु अनि त्यसपछि तपाईहरु आफै ट्राई गर्नु होला। जसरी 1 बाइ स्मल n भनेको हाम्रो 2 थियो। अब यो यसको लागि हाम्रो कति हुन गयो त पहिला यसको लागि हेरौ 1 बाइ 2 माइनस 1 स्मल n भनेको 2 छ इन्टु x बार भनेको हाम्रो कति छ यहाँ xi भनेको कति यहाँ यो सिम्पलको लागि यो दुईटैलाई स्क्वायर गरेर सम गर्नु छ भने 0 र 0 जुन अघि भिडियोमा पनि हेरेको छ त्यस्तै गरी यसलाई पनि गर्नु छ। त्यही हाम्रो अगाडि बाइ गरेर पनि हेर्नु होला। यहाँ त्यस्तै गरी यसलाई पनि गर्नु छ 0 स्क्वायर र यसलाई पनि 0 स्क्वायर किनभने यो xi को स्क्वायर छ यो जुन हाम्रो सिम्पल छ त्यसको स्क्वायर गरेर यहाँ सम गर्नु छ। त्यो गरिसके अनि माइनस स्मल n भनेको 2 इन्टु यसको लागि xi बार भनेको हाम्रो कति छ त x यहाँ 0 छ xi बार भनेको 0 स्क्वायर। यसको लागि सोल्भ गर्यो भने यो 1 बाइ 1 1 हुनु गयो यो 0 र 0 0 0 अनि माइनस 2 इन्टु 0 स्क्वायर 0 2 यो सबै हाम्रो 0 यो भनेको सबै हाम्रो 0 हुनु गयो। यसको लागि हामी अब कति लेख्छौं त यहाँ 0। फेरि सेकेन्ड कलमको लागि यहाँ 0 1 छ हाम्रो सिम्पलको लागि यो 1 डिवाइडेड बाइ 2 माइनस 1 भनेको 1 हुन गयो समेसन अफ xi स्क्वायर भनेको यो हाम्रो 2 माइनस 1 अर्कोको लागि म गर्दै छु 2 माइनस 1 अनि इन्टु 0 यहाँ 0 फर्स्ट 0 स्क्वायर अनि सम गर्न छ 1 स्क्वायर माइनस सेम्पल साइज भनेको यहाँ इन्टु यसको मिन कति छ 0.5 यो 0.5 हाम्रो यसको मिन छ 0.5 स्क्वायर यो कति यो त 1 हुन गयो यो 0 यो 1 माइनस यो 0.5 ले स्क्वायर गर्नु 0.25 इन्टु 2 0.5 1 माइनस 0.5 भनेको 0.5 अनि फेरि यसमा अब कहिले लेख्छ त 0.5 हो। अब यो 0.5 हुन भयो। फेरि त्यस्तै हामी यसको लागि पनि गर्छौं हेर्नु होला सेम त्यही प्रोसेस 1 डिवाइडेड 2 माइनस 1 इन्टु यहाँ 0 स्क्वायर प्लस 3 स्क्वायर माइनस 2 इन्टु यसको मिन कति छ 1.5 स्क्वायर। यो भनेको 3 3 जा 9 यो त 1 हुन जान्छ यो 3 3 जा 9 यो 0 3 3 जा 9 माइनस 1.5 इन्टु 1.5 भयो न 2.25 इन्टु 2
भनेको 2 × 2.25 यो भनेको हाम्रो कति 4.5 र यो 19 - 4.5 = 4.5। यसको लागि हामी अब थर्ड नम्बरको लागि यहाँ कति लेख्नु हो 4.5। यसरी गरेर हामी यो सबैलाई सोल्भ गर्छौं। म सोल्भ गरेर लेख्दै छु। अब हामी यसai स्क्वायरको लागि सबै भ्यालुहरु क्याल्कुलेट गरेर यहाँ लेखिसके। हेर्नुस् यहाँ हाम्रो सबै लेखिसके। हेर्नु होला तपाई पनि क्याल्कुलेट गरेर एकचोटी चेक गर्नु होला। यति गरिसकेपछि हाम्रो टेबल यो कम्प्लिट भयो र हाम्रो क्वेशनमा के थियो त क्वेशनमा हाम्रो क्वेशनमा के थियो क्याल्कुलेट फ्रम इच पोसिबल स्याम्पल्स सैंपल मीन एंड सैंपल भेरिएन्स। हामीले सैंपल मीन र सैंपल भेरिएन्स निकाल्नु छ यसबाट र हामी यो अब यसको लागि क्याल्कुलेट गर्दै छौं सैंपल मीन र सैंपल भेरिएन्स। हामीले के निकाल्नु थियो त मीन अफ द सैंपल मीन्स मीन अफ द सैंपल मीन। यसको लागि हाम्रो के थियो समेसन अफ xi बार डिवाइडेड बाइ n पावर n। यो भनेको हाम्रो समेसन अफ x बार कति थियो समेसन अफ xi बार यसको सबैलाई सम गर्यो भने हाम्रो कति हुन जान्छ यहाँ समेसन अफ xi बार यो कलममा समेसन अफ xi बार = हाम्रो यो सबै टोटल गर्यो भने सम गर्यो भने हाम्रो यो 80 हुन जान्छ। त्यस्तै अब हाम्रो यसलाई यो कलमको सम गर्यो भने यो कलमको लागि सम गर्यो भने हाम्रो यो कति टोटल हुन जान्छ यो भनेको समेसन अफ xi बार माइनस x बार होल स्क्वायर = यो हाम्रो 82 हुन जान्छ। यो सबैले सम गर्यो भने 82 यति हामी लेखिसक्यौं। हामीले के चाहियो समेसन अफ xi बार डिवाइडेड बाइ n टु द पावर n। यो हामी भर्खर अहिले कति निकालेको छ 80 र यो 80 हुन गयो 80 डिवाइडेड बाइ n टु द पावर n भनेको कति हाम्रो 5 टु द पावर 2 यो भनेको 25 हामी अघि निकालिसकेको छौं। यो 25 यो भनेको हाम्रो 3.2 हुन गयो 3.2। त्यस्तै अर्को हामी के निकाल्छ भेरिएन्स अफ द सैंपल मीन भेरिएन्स अफ द सैंपल मीन = हाम्रो फर्मुला के छ समेसन अफ xi बार माइनस x बार होल स्क्वायर डिवाइडेड बाइ हाम्रो सैंपल कति छ त नम्बर अफ सैंपल n टु द पावर n। यो भनेको हाम्रो भर्खर हामीले गरेको छौं यहाँ क्याल्कुलेट गरेको छौं समेसन अफ xi बार माइनस समेसन माइनस x बार होल स्क्वायर = 82 हामी यो क्याल्कुलेट गरेर राखेको छौं 82 र यहाँ हाम्रो 82 हुन गयो 82 डिवाइडेड बाइ यो भ्यालु 25 यो क्याल्कुलेट गर्यो भने हाम्रो कति हुन्छ त 3.28 हुन जान्छ यो पनि हाम्रो। और हामीले अर्को पनि हाम्रो फर्मुला छ के त हाम्रो के लेख्न सक्नुहुन्छ भेरिएन्स निकाल्दाखेरि भेरिएन्स अफ x बार = स्ट्यान्डर्ड डेभिएसन स्क्वायर। यसको मतलब त्यही हो हाम्रो स्ट्यान्डर्ड डेभिएसन स्क्वायर डिवाइडेड बाइ स्मल n = स्ट्यान्डर्ड डेभिएसन हाम्रो भनेको सिग्मा स्क्वायर भनेको हाम्रो कति निकालेको छ यहाँ हेरौँ त सिग्मा स्क्वायर भनेको यो भिडियो ब्याक गरेर हेर्नु होला हामी सिग्मा स्क्वायर भनेर हाम्रो पपुलेसन भेरिएन्स भनेर निकालेको छौं। त्यसको भ्यालु हाम्रो आएको थियो 6.56 डिवाइडेड बाइ यो स्मल n भनेको 2 र यसले हामी डिवाइड गर्यो भने हाम्रो 3.28 हुन गयो 3.28। हामी यहाँ के हेर्यो मीन अफ द सैंपल मीन जुन हामी निकालेको थियो 3.2 त्यो हाम्रो अघि पपुलेसन मीन निकाल्ने बेलामा हाम्रो 3.2 नै आएको थियो हैन 3.2 नै आएको थियो। अब हामी कन्क्लुजन के लेख्न सक्छ यसको लागि सिन्स द मीन अफ सैंपल मीन यो भनेको मीन अफ सैंपल मीन = मीन अफ सैंपल मीन भनेको 3.2 र हामीले अघि निकालेको पपुलेसन मीन है पपुलेसन मीन जुन हामी निकालेको थियो त्यो पनि हाम्रो 3.2 नै आएको थियो भिडियो ब्याक गरेर हेर्नु होला।
अब यहाँ के हेर्नु हो यो दुईटा इक्वल भएकोले सो वी can conduct we can conclude that the mean of the sampling distribution of the sample mean is equal to the population. ओके हामी यति हेरिसक्यौं यहाँ हाम्रो डी को लागि पनि यहाँ निकालिसके जुन हामी डी को क्वेशनमा के थियो हेरौँ हामी क्याल्कुलेट भेरिएन्स अफ द सैंपल मीन हामी भेरिएन्स अफ सैंपल मीन को भेरिएन्स यहाँ निकालिसके सैंपल मीन को भेरिएन्स हाम्रो 3.28 आ सैंपल मीन को लागि भेरिएन्स यो दुईटा पनि निकालिसके अर्को हाम्रो क्वेशन के छ त क्वेशन नम्बर ई मा टेस्ट इफ सैंपल मीन इज सरी क्याल्कुलेट भेरिएन्स अफ सैंपल मीन निकालिसके त्यस्तै ई मा हाम्रो टेस्ट इफ सैंपल मीन इज अनबायस्ड एस्टिमेट अफ द पपुलेसन मीन यो निकाल्नु छ अगाडि पनि हामी यस्तो क्वेशन गरेको छौं टेस्ट इफ सैंपल मीन इज अनबायस्ड एस्टिमेट अफ द पपुलेसन मीन यसको लागि हामी गर्छौं यो क्वेशन नम्बर ई को लागि के निकाल्नु थियो त हामीले टेस्ट इफ द सैंपल मीन इज अनबायस्ड एस्टिमेट अफ द पपुलेसन मीन हामीले ई एस स्क्वायर निकाल्नु छ ई एस स्क्वायर निकाल्नु छ यसको फर्मुला हामी के पढेको त समेसन अफ एस आई स्क्वायर डिवाइडेड बाइ n टु द पावर n भनेको टोटल नम्बर अफ सैंपल यो हाम्रो ई एस एस आई स्क्वायर भनेको हामी कति त्यो टेबलमा क्याल्कुलेट गरेको छ यति हेर्नु न यो हाम्रो एस आई स्क्वायर भनेको यो टेबललाई हामी सम गर्यो भने हाम्रो 164 आएको छ यो 164 भनेको यहाँ हामी लेखौ अब 164 डिवाइडेड बाइ यसको हाम्रो टोटल नम्बर अफ सैंपल्स भनेको हाम्रो 25 छ यो डिवाइड गर्यो भने 164 डिवाइडेड बाइ 25 इज इक्वल टु 6.56 यो 6.56 जुन हाम्रो आयो त्यो हाम्रो एस स्क्वायर सँग इक्वल छ हैन भनेको हामी के लेख्न सक्छ भनेको सेम पपुलेसन मीन हाम्रो कति आएको थियो त हेन्स यो हाम्रो ई एस स्क्वायर जुन आएको छ त्यो हाम्रो पपुलेसन भेरिएन्स सँग इक्वल हुन जान्छ हैन 6.56 दैट इज ई एस स्क्वायर इज इक्वल टु एस स्क्वायर हेन्स ई एस स्क्वायर इज इक्वल टु एस स्क्वायर यो हामीसँग यो पपुलेसन भेरिएन्स यो पनि छ हाम्रो यो अघि हेर्नु न म यसमा यो क्वेशनमा अब म स्ट्यान्डर्ड डेभिएसन नै पपुलेसन भेरिएन्स निकाल्नेमा सिग्मा एस स्क्वायर नै किन निकालेको थिए त्यो अर्को नेक्स्ट क्वेशनको लागि हाम्रो अहिले काम लाग्छ त्यही भएर म त्यसरी निकालेको थिए हेर्नु न यो फर्मुला युज गरेर भेरिफाई इफ द डाइरेक्ट फर्मुला टु क्याल्कुलेट द भेरिएन्स अफ सैंपल मीन भेरिएन्स x बार विथ रिप्लेसमेन्ट इज इक्वल टु सिग्मा स्क्वायर बाइ n त्यही अब यहाँ हामी सिग्मा को भ्यालु त हाल्न मिल्छ त्यही भएर म डाइरेक्ट त्यहाँ अब सिग्मा स्क्वायर अनि भेरिएन्स को लागि निकालेको थिएँ गिव्स द सेम भ्यालु एज क्याल्कुलेटेड फ्रम डी अब डी मा जुन हाम्रो छ यो डी मा को लागि हामी निकालेको थियौं त्यतिकै आन्सर आउँछ यसको लागि पनि त्यही हामीले भेरिफाई गर्नु छ र डी मा हाम्रो कति आएको थियो त यो हाम्रो डी को लागि हामी अगाडि निकालेर राखेको छौं यो डी को लागि हाम्रो थियो डी को लागि यो हाम्रो निकालेको थियो भेरिएन्सहरु अब हेर्नुस् क्वेशन नम्बर एफ को लागि क्वेशन नम्बर एफ मा हाम्रो के थियो त अब भेरिएन्स अफ हामीले निकाल्नु छ चेक गर्नु छ भेरिएन्स अफ x बार विथ रिप्लेसमेन्ट को लागि इक्वल टु हाम्रो फर्मुला दिएको छ सिग्मा स्क्वायर डिवाइडेड बाइ र सिग्मा स्क्वायर भनेको हामी पपुलेसन भेरिएन्स अघि नै निकालेको छ त्यही भएर अलिकति भिडियो ब्याक गरेर हेर्नु होला यसको भ्यालु भनेको हामी पपुलेसन भेरिएन्स भनेर हामी निकालेको थियौ 6.56 निकालेको थियौ हेर्नु होला र यो स्याम्पल साइज भनेको हाम्रो 2 छ यो गर्यो भने 3.28 र क्वेशनमा के भनेको थियो यो डी मा गरेको जस्तै क्याल्कुलेट गरेको जस्तै हाम्रो भेरिएन्स हाम्रो जुन हाम्रो डी मा भेरिएन्स जुन निकालेको छौं भेरिएन्स अहिले जुन निकालेको 3.28 अथवा यसरी पनि निकाल्दा पनि हुन्थ्यो है
यो नगरे पनि यो अथवा यो जुनसुकै गरे पनि तपाईले दुवै म देखाइदिए यसरी गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ ल त म टेबलमा यसरी बनाएको थिएँ गर्नु होला तर म फेरि यो टेबल नबनाए पनि हाम्रो यहाँबाट निस्किन्थ्यो यहाँ किनभने हामी पपुलेसन भेरिएन्स निकालिसकेको थियो डिभाइडेड बाइ 2 भनेर हामी यो हेर्नुस् त यो र यो दुईटै अगाडि नै यही हाम्रो क्वेशन छ यो र यो दुईटै सेम आएको छ र यहाँ पनि त्यही निकाल्नलाई भनेको छ यो भनेको सेम नगयो है यहाँ पनि 3.28 र यहाँ पनि 3.28 म यो अगाडि नै निकालेर राखिदिएको छु तपाईहरु बरु यो लास्टमै लेख्नु होला यो नलेख्नु होला अहिले यसमा डी को लागि यो मात्रै अहिले लेख्नु होला र यो बरु म पछि क्वेशनमा यहाँ सोधेकै छ त्यही भएर यो लास्टैमा गरे पनि हुन्छ यो यहाँ नलेखे पनि हुन्छ एकैचोटी लास्टमा लेख्नु होला किनभने हामीलाई यही या क्वेशन नम्बर 1 मा यही निकाल्नु छ त्यही भएर यो र त्यसको डी मा एबभ हामीले त्यही आयो हाम्रो 3.28 नै र यहाँ पनि हाम्रो 3.28 नै आएको छ हैन यहाँ 3.28 यसरी गरे पनि डी मा क्याल्कुलेसन गरे जस्तो र हाम्रो क्वेशनमा के भनेको छ भेरिफाई द डाइरेक्ट फर्मुला टु क्याल्कुलेट द भेरिएन्स अफ सिम्पल मिन भेरिएन्स x बार विथ रिप्लेसमेन्ट है इज इक्वल टु सिग्मा स्क्वायर डिवाइडेड बाइ n गिव्स द सेम भ्यालु एज क्याल्कुलेटेड फ्रम डी जुन हाम्रो डी मा दिएको छ र यो यहाँबाट जुन हामी क्याल्कुलेट गरेर निकालेको छ त्यो दुईटैको भ्यालु सेम हुन्छ भनेर हामीले भेरिफाई गर्नु छ र हामी यहाँ भेरिफाई पनि गरिसके किनभने यहाँ डी मा जुन यहाँ छ यो 3.2 आएको छ र यसरी अहिले जुन हामी गरेको छ एफ नम्बरको लागि यो जुन अहिले निकालेको छौं 3.28 यो दुईटै सेम हुन र त्यही भएर हामी यहाँ लेख्न सक्छौं हेन्स भेरिफाइड आजको लागि म यति नै गर्छु अर्को क्वेशनहरु म नेक्स्ट भिडियोमा सोल्भ गर्ने नै छु